भित्रार्छ भिन्दै मान्छे हो, म भिन्दै हो, हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ, डर लाग्यो, मैले रिक्वेस्ट गरिराखेको थिएँ। एक बजे बुढीलाई कोटेश्वर लिन जाने, राति छोरालाई बिहान चार बजे चाबेल छोड्न जाने, त्यो गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। तैपनि हामी सँगै सँगै अगाडि बढ्दैछौँ होइन। जति पनि स्टार हुनुहुन्छ उहाँहरूलाई मेरो सिनेमामा 30 सेकेन्डको रोल दिएर खेलाका साथीहरू आज एउटा सिनेमा खेलेको 50 लाख लिन्छु भन्नेमा पुगेको छ। सबस्त एन्टरटेनमेन्ट सम्पूर्ण महानुभावहरू, मेरा आदरणीय कलाकारज्यूहरू, पत्रकारज्यूहरू, सहकर्मी साथीहरू, सरी, सबभन्दा पहिला त प्रड्युसर साहब पछाडि राखेर नभई यहाँहरूलाई धेरै धेरै नमस्कार, आइदिनु भयो, धन्यवाद। नयाँ प्रोजेक्ट हो, हामीले सकेको प्रयास गर्नेछौँ। स्क्रिप्ट राम्रो लागेको छ, स्क्रिप्ट राम्रो लागेको छ, त्यसमा हामी घुँडा धसेर लागि परिराखेकै छौँ। लागि अब हाम्रो केदार, अब हाम्रो उहाँको छोरा, हजुरको छोरा रिटायर हल्दारमा फेरि कन्टिन्यू हुँदा छ, त्यो लिगेसीलाई कन्टिन्यू गर्दै, अनि सरको लिगेसीलाई कन्टिन्यू गर्दै म्याम पनि फिल्म इन्डस्ट्रीमा फेरि स्टार्ट गर्न थाल्नुभएको छ जर्नी होइन। यो तपाईँहरूको हुन्छ नि, म्यामलाई पनि यही इन्डस्ट्रीमा किन कन्टिन्यू गर्न थाल्नु भएको, रुचि हो कि तपाईँले नै पुस उ गर्नुभयो कि खास के हो? यसको एन्सर केदार सरले दिने कि मैले दिने? होइन, कसले भन्दा दिने? मैले दिउँ। केदार सर भिन्दै मान्छे हो, म भिन्दै हो, हामी श्रीमान श्रीमती चाहिँ हो, चाहना एउटा हुन सक्दैन। मलाई पनि चाहना भयो, त्यही भएर खेलेँ, डर लाग्यो, मैले रिक्वेस्ट गरिराखेको थिएँ, अलिक खरो बोल्यो होला, सरी है, अलिक जान्दिनँ क्या, बोल्न जान्दिनँ, जे छ त्यही सरलाई क्या देखाइदिनु, भनिदिइहालेँ। हजुर, यस्तो थियो, सुरुमा चाहिँ कति वर्ष जति होला भन्दा 15 वर्ष जति पहिलाबाटै उहाँ श्रीमतीले खेल्न थाल्नुभएको हो। उहाँ चाहिँ मेरी बासै जुरेली हुँदै भद्रगोल सकिगोनी हुँदै आउनुभएको हो, उहाँहरूले सिरियलहरूमा खेल्दै आउनुभएको हो। छोरा चाहिँ आशिष चाहिँ धुन्धुकारी भएर, मेरी बासै बाल कलाकार भएर, धुन्धुकारी भएर खेल्दै गरेको हो, अनि अत्यन्त तीव्र खेल्ने इच्छा थियो। अनि मैले चाहिँ यो ब्याचलर नसकिकन यो एक्टिङको रहर नगर्नु, पढ्नुपर्छ पहिलो प्राथमिकता भनेपछि मैले ब्याचलरसम्म चाहिँ खेल्न दिइनँ त्यसपछि छोरालाई। अनि उसले चाहिँ बिआइटी गरेको हो स्लिङटन कलेजबाट, अनि बिआइटी सक्ने बित्तिकै मेरो त एकदमै यो एक्टिङमै हो प्यासन भनेर फेरि गुरुकुलमा चाहिँ हाम्रो सुनिल पोखरेल गुरुसँग अभिनय लिएर ट्रेनिङ लिएर फेरि त्यताबाट हुँदै हुँदै आएर अहिले चाहिँ रिटायर हल्दार दुईको निर्देशकसम्म भएको। सिक्दै हो, हामी वास्तवमा हामी सबै सिक्दै हो, हामी कसैले पनि जानिसकेका छैन, अब रहर छ परिवारमा सबैलाई, त्यति मात्रै धन्यवाद। अब घर परिवार र ड्रिमलाई करियरलाई ब्यालेन्स गरेर कसरी अगाडि बढाउनु विचार? त्यो चाहिँ प्राय, अब हुन त सबैको घरमा त्यस्तो हुन्छ होला, प्राय हाम्रो चाहिँ कस्तो हुन्छ भने एक बजे बुढीलाई कोटेश्वर लिन जाने, राति छोरालाई बिहान चार बजे चाबेल छोड्न जाने, छोराले कहिलेकाहीँ एयरपोर्ट मलाई छोड्न जाने भने जस्तो, त्यस्तो चाहिँ एकदमै घरमा हाम्रो चलिरहन्छ। त्यो गाह्रो चाहिँ एकदमै गाह्रो हुँदो रहेछ, तैपनि हामी सँगै सँगै अगाडि बढ्दैछौँ, हजुरहरू सबैको आशीर्वादको खाँचो छ। अर्जुन दाई, अब के अरे, विशुद्ध नयाँ आर्टिस्टहरू लिएर, न्यु कमर आर्टिस्ट लिएर काम गर्नुभएको छ, यो पछिल्लो समय अलि चलेको आर्टिस्ट लिनुपर्छ वर्ष विश्व भन्ने जुन छ नि त इन्भेस्टमेन्ट रिकभरको लागि, यो खास के हो, तपाईँले न्यु कमरलाई लिएर फिल्म बनाउनुमा कुनै सर्टेन अब्जेक्टिभहरू केही छ? धन्यवाद विष्णु। सबभन्दा पहिला मैले राम्रोसँग मेरो कलाकारहरूलाई चिनाइसकेका छु, अनु के अरे, हाम्रो अर्को बहिनी के नाम थियो, नाम भन्नु सर, मलाई नाम राख्दैन, हाम्रो के अरे राजसिंह प्राय, वास्तवमा मलाई अहिले पनि उहाँहरूको नाम कन्ठ छैन, उहाँहरू त एकदमै नयाँ हुनुहुन्छ उहाँहरू। यसको मतलब के भने, हरेक मान्छे तपाईँलाई आजको स्टार भन्नेहरू होइन, जति पनि स्टार हुनुहुन्छ उहाँहरूलाई मेरो सिनेमामा 30 सेकेन्डको रोल दिएर खेलाका साथीहरू आज एउटा सिनेमा खेलेको 50 लाख लिन्छु भन्नेमा पुगेको छ। र आज मैले हात समातेर डोर्याएर ल्याएको डाइरेक्टरले एउटा सिनेमा डाइरेक्सन गरेको 60 लाख रुपियाँ लिन्छु भन्ने बनाएको छु। र यी कलाकारहरू
अर्जुन दाई सुनिन्छ सुनिन्छ लाउड बोल दाई सुनिन्छ सुनिन्छ अब के भन्छ सुनिन्छ सुनिन्छ अनि एउटा सिनेमाको 60 लाख रुपियाँ लिन्छु होइन भने गर्दिनँ भन्ने पुगेछ त्यो मैले भन्न खोजेको के भनेदेखि हरेक मान्छे पहिलोचोटि नयाँ हुन्छ होइन यहाँ कतिपय पत्रकार भाइहरू छ सम्भवतः मैले कसैले पनि चिनेको छैन अहिले त्यो जुन मेरो पालाको मेरो म जुन बेला स्टार्ट गरेको थिएँ त्यो बेलाको साथीहरू भनेको एकजना दिनेश भाइ छ अब एकजना बिजुली भाइ नै भइहाल्यो त्योभन्दा बाहेक अरू चाहिँ मैले सबै नयाँ छ किनकि उनीहरू पनि नयाँ भोलि गएर उहाँहरू पनि एकदम ठुलो के अरे वरिष्ठ पत्रकार बन्न सक्नुहुन्छ होइन हिजो के अरे केदारजी हुनुहुन्छ उहाँहरूलाई पनि एकदम सानो सानो रोलहरू गरेको थियो कि आज उहाँहरू स्टार भन्नु भएको छ होइन तर म चाहिँ अब यो कसरी स्टार भ्यालु के छ मार्केटमा पैसा कसरी उठ्छ भन्नेतिर भन्दा पनि नयाँबाट के निस्किन्छ नयाँ कुराहरू कसरी गर्ने भन्नेतिर अलिक बढी ध्यान दिन्छु र त्यो कारणले गर्दाखेरि मैले उहाँहरूलाई चान्स दिएको होइन बाँकी उहाँहरू गर्ने काम त उहाँहरू नै हो हामी त पर्दा पछाडिको मान्छे हो मलाई खालि त्यो स्टोरीले त्यो उनीहरूले गरेको कामहरूले मलाई टिज गरेको हिसाबले गर्दाखेरि मैले यो सिनेमा स्टार्ट गरेको कुनै कुनै पनि कुनै समयको हिट फिल्मको नाममाथि तपाईँले फेरि फिल्म बनाउँदै हुनुहुन्छ होइन यसमाथि सिक्वेल बनाउने भन्ने पनि कुरा हल्कल गाइरहेछ तर यो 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 सानो संसारको स्टोरी कथावस्तु के हो कुन प्रिमाइजमा तपाईँले फिल्म बनाउनु लाउनु सानो संसारको कथावस्तु त अहिले मलाई सम्भवतः निर्देशकजीले भनिसक्नुभयो होला तर पनि यो चाहिँ एउटा सानो एउटा हामी बिच घटेको घटनाहरूको एउटा सब फ्यामिलीमा घटेको घटनाहरूको सानो सानो फ्यामिली सानो स्टोरी त्यो भएर सानो संसार हो यो यो सिनेमाको नाम र पहिलाको जुन अब आलोकजीले गर्नुभएको सानो संसारको उसमा चाहिँ यो सिनेमा कतै पनि त्यो मेल खाँदैन र हामीले त्यो सिनेमाको नामलाई क्यास गर्न खोजेको पनि होइन किनकि यो सानो संसार भनेर नै यो यो सिनेमाको स्टोरीमा केही कुराहरू बनिरहेको थियो योभन्दा अगाडि र हामीले यो नामै राम्रो छ यो राम्रो क्याची छ यो नामले मान्छेहरूलाई हाम्रो दर्शकहरूलाई तान्न सकिन्छ भन्ने एउटा आशले पनि गर्न चाहिँ गरेको हो त्यही छ सम्भवतः 25-26 गतेबाट हाम्रो यो सुटिङ स्टार्ट हुन्छ र आज चाहिँ हामीले विधिवत रूपमा यो सुटिङ स्टार्ट भयो भनेर सुटिङ सुरुवात भयो भनेर हामीले यो सुरुवात सुभसाद गरेका छौँ र भनिहाल्यो तपाईँलाई यो पुरानो कलाकार चाहिन्छ स्टार चाहिन्छ भन्ने खालको त्यो भ्रममा चाहिँ यहाँहरू मुक्त हुनुहोला होइन नयाँले पनि के गर्न सकिन्छ हिजोको डेटमा तपाईँले कोही पनि स्टार नभएको के अरे बोक्सीको घर भन्ने सिनेमाले तपाईँलाई तवर्का फुटेको त यहाँलाई यादै छ र धेरै कुराहरू छन् अब खालि एउटै कलाकारबाट मात्रै एउटै निर्देशकबाट मात्रै सिनेमा इन्डस्ट्री चाहिँ बदलिन्छ अथवा चाहिँ टिकिरहन्छ भन्ने चाहिँ होइन केही नयाँ कुराहरू चाहिँ पक्कै पनि गर्नुपर्छ धन्यवाद सुटिङ चाहिँ अब यसको सुटिङ चाहिँ अब सबै सुटिङ काठमाडौँमै हुन्छ र केही सुटिङ चाहिँ हामी धादिङ अथवा नुवाकोटतिर गाउँको सुटिङहरू पनि छ त्यो हुन्छ अब 80% जति चाहिँ काठमाडौँमै हुन्छ अनि अरू फिल्म मैले जुन अनाउन्स भएको फिल्महरू चाहिँ अलिक पछि गर्छु किनकि त्यसमा एकदमै मैले तपाईँलाई चाहिने स्टारहरू हुन्छ नि पत्रकारलाई चाहिने अथवा समाजलाई चाहिने स्टारहरू उहाँहरू एकदमै बिजी भएर मैले त्यो कामहरू पोस्टपोन गरेको छु धेरै कुराहरू मैले धेरै खर्च पनि गरेको छु त्यो कुरा एउटा स्टार चाहिँ म हो त अहिले मलाई चाहिँ अलिदेखि नै राखिरहनु भएको छ बाँकी स्टारलाई ढाल्नको लागि पछाडि राख्नु भएको छ